साथीहरु, तपाईहरुलाई स्वागत छ हाम्रो त्रिनेत्र इन्जिनियरिङ एन्ड सर्भिसेस च्यानलमा। आजको हाम्रो टपिक रहेछ हाउ टु रिड्युस द कस्ट अफ एनी बिल्डिङ कन्स्ट्रक्सन। भन्दाखेरि हामीले कुनै पनि घर बनाउँदाखेरि हामीले लो कस्टमा कसरी बनाउने, हामीले कुन कुन मटेरियलहरु युज गर्यो भने लो कस्टमा हाम्रो हुन जान्छ र कुन कुन चाहिँ कसरी मेन पावर चाहिँ युटिलाइज गर्ने, जुन चाहिँ हाम्रो गर्दाखेरि चाहिँ हाम्रो एकदमै लो कस्ट हुन्छ र हामीले लो कस्टमा घर बनाउन सकिन्छ। यसमा चाहिँ हाम्रो रहेछ फर्स्ट पोइन्ट रहेछ यहाँ प्रोपर सिलेक्सन अफ प्लट। भन्दाखेरि फर्स्टमा के गर्नुपर्छ, हामीले कुन ठाउँमा पहिला बिल्डिङ बनाउने हो त्यो ठाउँ चाहिँ उपयुक्त हुनु पर्यो। त्यो ठाउँ चाहिँ एकदमै यसो हिली जुन पहाडतिर हुन्छ नि त्यस्तो भयो भने तपाईको एक्सकेभेसनै खर्च बढ्न जान्छ। त्यही भएर सक्दोसम्म तपाईहरुले एकदमै त्यो ग्राउन्ड जुन एरिया हुन्छ नि प्लेन एरिया त्यतातिर सिलेक्सन गर्नुस्। र त्यसपछि के छ भने नि तपाई के डिजाइन सोच्नुस् भने आफै भने सोच्नुस् भने नि तपाईको घरको डिजाइन जुन हुन्छ नि नक्सा त्यो सक्दोसम्म चाहिँ रेक्टेङ्गुलर अर स्क्वायर शेपको राख्नुस्। त्यसले गर्दा के हुन्छ भने नि जुन अलिकति यताउताको जुन खर्च हुन्छ कङ्क्रिटिङको नि त्यो चाहिँ जोग्न जान्छ। त्यसपछि रहेछ यहाँ रोड साइडमा हेर्नु सक्दोसम्म, अनि ताकि तपाईको मटेरियल ट्रान्सपोर्टेसन गर्दाखेरि धेरै कस्ट नपरोस् र जस्तै अल द फेसिलिटी एभाइलेबल छ भने त्यस्तो ठाउँमा गर्नु। जस्तै इलेक्ट्रिसिटी छ भने तपाईको तारको पैसा धेरै परेन, नयाँ यताउता जडान गर्नु पर्यो भने धेरै खर्च हुन जान्छ। अनि वाटर सप्लाई छ कि छैन त्यो पनि हेर्नुस्। वाटर सप्लाई छ भने राम्रो हुन्छ, नत्र तपाईको त्यसको पनि हुन जान्छ, कस्ट बढ्न जान्छ। त्यसपछि रहेछ हाम्रो सेकेन्ड पोइन्ट हायर गुड एक्सपिरियन्स्ड आर्किटेक्चर अर कन्ट्र्याक्टर। के छ भने नि तपाई एकदम राम्रो खाले र एकदम गुड एक्सपिरियन्स भएको आर्किटेक्चर चाहिँ एपोइन्ट गर्नुस्। त्यसले गर्दा चाहिँ के हुन्छ भने नि उहाँहरुसित चाहिँ आइडिया हुन्छ कसरी चाहिँ लो कस्टमा घर बनाउन सकिन्छ र कसरी चाहिँ हामीले चाहिँ कुन मटेरियलहरु युज गर्यो भने चाहिँ लो कस्टमा बन्न जान्छ। र उहाँहरुले नै यदि राम्रो गुड एक्सपिरियन्स चाहिँ आर्किटेक्चर छ भने उहाँहरुले नै तपाईलाई एकदम लो कस्ट र एकदमै उपयुक्त काम गर्ने चाहिँ कन्ट्र्याक्टर भेटाइदिनुहुन्छ र सजिलो चाहिँ तपाईहरुले चाहिँ आफ्नो मटेरियल मनी चाहिँ जोगाउन सक्नुहुन्छ र उनीहरुको चाहिँ एकदमै गुड एक्सपिरियन्स जुन आर्किटेक्चर उनीहरुको टिम वर्कम्यानशिप एकदमै राम्रो हुन्छ। त्यसले गर्दा उहाँहरुले हरेक पोइन्टमा चाहिँ उहाँहरुले कसरी कस्ट जोगाउने, कसरी उपयुक्त काम देखाउने भन्ने कुरा उहाँहरुलाई आइडिया भएको हुन्छ। त्यसले गर्दा चाहिँ उहाँहरुले एकदमै प्री प्लानिङ गरेर काम गर्छ अनि यताउताको जुन एक्स्ट्रा खर्चहरु हुन्छ त्योबाट जोगिन्छ। र त्यसपछि रहेछ एभोइड एन्ड डोन्ट टेक कम्प्लिकेटेड डिजाइन ड्युरिङ कन्स्ट्रक्सन। अब तपाईले सोच्न चाहिँ लो कस्टमा बनाउन सोचिराख्नु भएको छ अनि डिजाइन चाहिँ धेरै नगर्नुस्। जसरी फल सिलिङको धेरै जसो डिजाइनहरु हुन्छ, प्यानलहरुको हुन्छ, त्यो त्यतातिर चाहिँ नजानुस्। यतातिर चाहिँ तपाई जादै नजानुस्, यतातिर नजानुस्। यस्तोमा जानुभयो भने तपाईको सानो घरमा पनि धेरै खर्च हुन जान्छ। त्यही भएर चाहिँ एकदम क्रिटिकल डिजाइनहरु सिलेक्सनै नगर्नुस् र एकदम सिम्पल यस्तो डिजाइनहरु चाहिँ तपाईहरुले चाहिँ गर्नुस्। त्यसपछि रहेछ यसमै चाहिँ हाम्रो के भन्ने नि सक्दोसम्म सिम्पल डिजाइन चाहिँ चुज गर्नुस्। सिम्पल र मटेरियल जुन सिलेक्सन हुन्छ नि कति पैसाहरुले मटेरियल सिलेक्सनमा पनि डिले गर्नुहुन्छ अनि त्यसले गर्दा पहिला नै काम बिग्रिसक्या हुन्छ अनि त्यसपछि मटेरियल सिलेक्ट गर्नुहुन्छ अनि त्यसले गर्दा पनि अलि डिले हुन्छ मटेरियल वेस्टेज जान्छ, काम बिग्रिन्छ, रिपिट गर्नुपर्छ। त्यही भएर तपाईले कुन ठाउँमा के राख्ने, कुन किसिमको राख्ने त्यो कुराहरु चाहिँ पहिला नै डिसाइड गर्नुस्। त्यसले गर्दा के हुन्छ भने तपाईको एकदमै कस्ट जोगिन जान्छ र काम चाहिँ रिपिट हुँदैन भने मटेरियल कस्ट वेस्टेज जाँदैन, काम रिपिट हुँदैन, मटेरियल वेस्टेज जाँदैन, मेन पावर वेस्टेज जाँदैन। त्यसले गर्दा डाइरेक्टली तपाईको चाहिँ कस्ट जोगिन जान्छ। सक्दोसम्म एकदम सिम्पल डिजाइन चुज गर्नुस्। त्यसपछि रहेछ युजेज अफ नर्मल र लो कस्ट बिल्डिङ मटेरियल विथ गुड क्वालिटी।
के गर्नु पर्यो भने तपाईँले नि सक्दोसम्म चाहिँ एकदमै नर्मल लो कस्ट मटेरियल र गुड क्वालिटी भएको मटेरियल चाहिँ चुज गर्नुहोस्। जसरी तपाईँहरूले सक्दोसम्म चाहिँ एक्सटर्नल फेसमा त 9 इन्च नै राख्नुपर्छ, तर भित्रको जुन हुन्छ नि हाम्रो भित्र इन्डोर जुन हुन्छ नि हाम्रो घर बााउन्ड्री भित्रको जुन घरभित्रको जुन वालहरू हुन्छ नि सक्दोसम्म 4.5 इन्ची र एएसी ब्लक युज गर्नुहोस् इन्डोरमा। र जुन हाम्रो उयो ढोका झ्याल यताउता अतिरिक्त जुन अरू सामानहरू छ नि हाम्रो जसरी फिनिसिङ वर्क मटेरियलहरू त्यसमा चाहिँ तपाईँले सक्दोसम्म युपिभिसी एन्ड एल्युमिनियम विन्डोज एन्ड डोरहरू युज गर्नुहोस्। र अर्को के छ भने नि यदि तपाईँले टाइल लाउनुहुन्छ भने सक्दोसम्म टाइल लाउनुहुन्छ या फ्लोर फिनिसिङ गर्नुहुन्छ भने सक्दोसम्म एकै नासको चाहिँ हरेक रुममा चाहिँ एकै नासको तपाईँहरूले चाहिँ फ्लोर फिनिसिङ गर्नुहोस्। त्यसले गर्दा के हुन्छ तपाईँहरूलाई धेरै मटेरियल सिलेक्सन गर्नु परेन अनि तपाईँहरूलाई चाहिँ डिफ्रेन्ट मटेरियल चुज गर्नु परेन अनि एकै नासको मटेरियल हुन्छ र भेन्डरहरूले तपाईँहरूलाई चाहिँ पसलमा चाहिँ अलिक कमै रेटमा दिन्छ। एउटै सामान लिनु भयो भने तपाईँहरूले धेरै लिनुभयो भने उहाँहरूले कस्ट घटाइदिनुहुन्छ, त्यसले तपाईँहरूलाई डाइरेक्टली बस्न जान्छ। सक्दोसम्म एकै नासको फिनिसिङ हो। त्यसपछि चाहिँ मिनिमाइज द हाइट अफ बिल्डिङ अर रुफ। जसरी घरको जुन हाम्रो घर बनाउनुहुन्छ भने 2 हाइट वाले तपाईँहरूले सक्दोसम्म धेरै हाइट नराख्नुहोस् के। धेरै हाइट राख्नु भने कलमको हाइट भयो भने त क्वान्टिटी बढ्न जान्छ नि, डन्डी बढ्न जान्छ नि, अनि त्यो बढ्यो भने तपाईँको त डाइरेक्ट पैसा बढ्ने हो के, त्यही भएर मनी बढ्ने हो। त्यही भएर तपाईँले सक्दोसम्म आफूलाई चाहिएको जति हाइट लिनुहोस् के, नोमिनल हाइट लिनुहोस्, मिनिमाइज हाइट गर्नुहोस्। त्यसपछि रहेछ हाम्रो छ बाई मटेरियल फ्रम लोकल भेन्डर सप्लायर। जुन हाम्रो लोकल भेन्डरहरू हुनुहुन्छ डाइरेक्ट त्यहाँबाट लिनुहोस्। र अर्को पनि के उपाय छ भने तपाईँहरूले चाहिँ यसो मटेरियल लिनुहुन्छ भने कमसेकम 2-4वटा पसलमा रेट सोध्नुहोस् अनि त्यसपछि चाहिँ रेट सोधेर त्यो अनुसार चाहिँ लोकल प्राइस सोधेर अनि त्यो अनुसार चाहिँ तपाईँहरूले चाहिँ प्राइस चाहिँ राख्नुहुन्छ, डिडक्सन हुन जान्छ अनि जुनमा सस्तो हुन्छ त्यो पसलमा सक्दोसम्म चाहिँ खरिद गर्नुहोस्। यो चाहिँ हाम्रो 4 इन्ची 4.5 इन्चीको भयो अनि यो हाम्रो ब्लक वर्क भयो एसी ब्लक। त्यसपछि रहेछ मेक अर कन्स्ट्रक्ट डिजाइनिङ एक्सटिरियर एलिभेसन अफ बिल्डिङ विथ सिमेन्ट मोटार। जुन हाम्रो एक्सटिरियर जुन डेकोरेसनहरू हुन्छ नि जसरी हामीले सक्दोसम्म चाहिँ सिमेन्ट मोटारको बनाउनु पर्छ। जसरी प्लास्टरको बुट्टाहरू चाहिँ नोमिनल बुट्टाहरू कोर्नुहोस् र चाहिँ सक्दोसम्म सिमेन्ट मोटारकैबाट हुने चाहिँ एक्सटिरियर डिजाइनहरू गर्नु। त्यसले गर्दा के हुन्छ तपाईँको धेरै नै कस्ट बच्न जान्छ। सक्दोसम्म चाहिँ तपाईँहरूले सिमेन्ट मोटारकै डिजाइन राख्नुहोस्। जसरी यो हेर्नुहोस् है, हेर्दा नि कति राम्रो देखिया छ तर कस्ट चाहिँ एकदमै लो छ। त्यसपछि चाहिँ छ किप आइज अन कस्ट एट एभ्री स्टेजेस अफ वर्क। के गर्नु पर्यो भने नि तपाईँले जुन हाम्रो काम भइरहेको हुन्छ नि साइडमा त्यो चाहिँ स्टेप हरेक स्टेजमा तपाईँ आँखा राख्नुहोस् क्या आफ्नो हरेक स्टेजमा कतिको मानौँ नि यो विकमा या यो डेमा कतिको काम भयो, कति नाफा भयो, कति घाटा भयो, हामीले कुन मटेरियलमा चाहिँ घाटा पायो, कुन मटेरियल चाहिँ राम्रोसँग साइडमा वेस्टेज गयो, त्यो कुराहरू गर्नुहोस् के। त्यसले गर्दा के हुन्छ भने तपाईँको वेस्टेज कम हुन जान्छ अनि वेस्टेजमा कन्ट्रोल गर्न सक्नुहुन्छ। अनि वेस्टेज कम हुने बित्तिकै अनि सक्दोसम्म रिसाइकल चाहिँ त्यही मटेरियल जुन अलिअलि वेस्टेज गरे हुन्छ त्यो रिसाइकल गर्न मिल्छ भने त्यो मटेरियलहरू युज गर्न पाइयो तपाईँको आँखा छ भने त्यो कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ। त्यसपछि छ जुन हाम्रो वर्कर हुन्छ नि वर्करहरूलाई चाहिँ खुसी राख्नुहोस् के, उहाँहरूलाई चाहिँ काम पनि गराउनुहोस् तर एकदम खुसी राख्नुहोस्। खुसी वातावरण भयो भने टिमवर्कमा भयो भने उनीहरूले लिडर सुपरभिजन राम्रोसँग गर्नुभएछ भनेर एकदमै काम गरिरहेछ भने भन्दाखेरि एकदमै ह्याप्पी छ तपाईँबाट, तपाईँले दिएको ज्याला यताउताबाट खुस छ भने यो नेचुरल नै इफेक्ट हो। उनीहरूले अलि मन लाएर काम गर्छ अनि बेसी काम हुन जान्छ। त्यही भएर यो कुरामा पनि ध्यान दिनुपर्ने हुन्छ। र अर्को के छ भने नि सक्दोसम्म तपाईँले रिसाइकल्ड मटेरियलहरू युज गर्नुहोस्।
र अरू ठाउँमा यसरी स्टिल स्ट्रक्चर गऱ्यो भने यदि स्टिल स्ट्रक्चर गऱ्यो भने पनि कस्ट जोगिन जान्छ। त्यही भएर गो विथ स्टिल स्ट्रक्चर इफ यु निडेड। तपाईँलाई यदि स्टिल स्ट्रक्चरकै चाहिन्छ भने तपाईँले स्टिल स्ट्रक्चरमा जानुभयो भने कङ्क्रिटको भन्दा धेरै कस्ट जोगिन जान्छ। ल आजको लागि हाम्रो यो भिडियो यहीँ नै समाप्त हुन्छ साथीहरू। धन्यवाद। र फेरि पनि म अर्को भिडियो लिएर आउँछु तपाईँहरूको सामु। अब चाहिँ हाम्रो भिडियो हुन्छ एस्टिमेसन एन्ड कोस्टिङ रिलेटेड। ल थ्याङ्क यू।